नमस्कार। कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। हामी निरन्तर रूपमा यो कार्यक्रमका माध्यमबाट विभिन्न किसिमका विषयहरूलाई उठाउँदै आइरहेका छौँ। भ्रष्टाचार, व्यतिथि लगायतका विभिन्न किसिमका समाजमा भइरहेका घटनाका बारेमा हामीले विभिन्न किसिमका विषयहरू उजागर गर्दै आइरहेका छौँ र त्यसलाई समाधानको लागि पहल पनि गर्दै आइरहेका छौँ। जसरी नेपालमा भ्रष्टाचारको विषयमा हामीले मूल एजेन्डा साथ अगाडि बढिरहेका छौँ र यसलाई हामीले उजागर गर्ने प्रयास र प्रयत्न पनि गरिरहेका छौँ। भ्रष्टाचारको जालो नेपालमा यसरी झाँगिएको छ कि हरेक तहमा भ्रष्टाचार व्यापक रूपमा बढेको छ। जसरी सर्वोच्च अदालतभित्र पनि भ्रष्टाचार व्यापक रूपमा छ भनेर सर्वोच्च अदालतभित्रकै न्यायाधीशहरू स्वीकारिरहेका छन् भने पछाडि भ्रष्टाचार कहाँ छैन भन्ने प्रश्न यति बेला उब्जिएको छ। भ्रष्टाचार नेपालमा छ भन्ने प्रश्न होइन, नेपालमा भ्रष्टाचार कहाँ छैन भन्ने प्रश्न यति बेला उठेको छ। जताततै भ्रष्टाचार व्यतिथि मात्रै देखिन्छ, जसले गर्दा आम नागरिक निराश छन् र देशमा नयाँ परिवर्तन ल्याउँछौँ, नयाँ विकास र समृद्धिका एजेन्डा सहित प्रस्तुत भएका नेपालका राजनीतिक दलहरू भ्रष्टाचारको जालोमा चुरलुम्म डुबेका छन् भन्ने विषय नौलो विषय भएन। यसमा जसरी बाहिर रहँदा भनौँ या प्रतिपक्षमा रहँदा या सत्ताभन्दा बाहिर रहँदाखेरि निकै ठुला ठुला भाषण र जनता प्रेमी किसिमका जुन एजेन्डा सहित प्रस्तुत हुने नेपालका राजनैतिक दलहरू जब सत्तामा पुगिसके पछाडि जनताका मुद्दा, जनताका एजेन्डाबाट निकै टाढा रहने गरेका छन् भने व्यक्तिवादी, गुटवादी, परिवारवादी जुन दलदलमा फसेका छन्, जसले गर्दा आम नागरिकहरूमा जुन दल आए पनि, जुन पार्टीले सरकार बनाए पनि केही हुने रहेनछ भन्ने किसिमको एउटा त्यो भान पर्न गइसकेको छ। जसरी आम नागरिकहरूमा यो पार्टी नभए यसले गर्छ कि, यो नभए यसले गर्छ कि भन्ने किसिमको त्यो मानिसहरूमा अन्य एउटा पार्टीले गर्न सकेन अर्को त होला गर्ने भन्ने किसिमको त्यो आशा थियो। तर नेपालका सबै पार्टीहरू यति बेला सरकारमा गएर टेस्टेड भइसकेका मात्रै अहिलेका पार्टीहरूले अहिलेको सरकार भनौँ गठबन्धनको सरकार हाँकेका छन् र यो सरकारप्रति पनि नागरिकको त्यति धेरै विश्वास छैन भनिरहेका छन्। शेरबहादुर देउवाले नयाँ काम गर्नु परेन, केही पनि भनौँ न यहाँ चाहिँ नबिगारे पुग्छ भन्ने जस्तो ढङ्गबाट जनताले बुझिरहेका छन्। यो सन्दर्भसँगै हामीले विभिन्न किसिमका विषयहरू उठाइरहेका छौँ र हामीले योभन्दा अगाडि पनि भ्रष्टाचारका विषयमा खबरदारी गर्दै आइरहेका छौँ र भ्रष्टाचारी को जुन जालो छ यसलाई अन्त्य नगरेसम्म देश विकासको गतिमा अगाडि बढ्न सक्दैन भनेर जुन ढङ्गले आम नागरिकहरूले प्रस्तुत भइरहेका छन्। जसरी बतास समूहले देशभरि विभिन्न संरचनाहरू या चाहिँ ऐतिहासिक ठाउँहरू कब्जा गरिरहेको छ र यो विषयमा हामीले विशेष कार्यक्रम पनि गरेका थियौँ। जस्तै नारायण हिटी दरबारमा जुन रेस्टुरेन्ट बनाउनको लागि बतास समूहले जुन एग्रिमेन्ट गर्यो र उसले लियो, यो लिइसके पछाडि आम नागरिकहरूले यसप्रति प्रश्न गरे र एउटा राजाहरूको थलो एउटा ऐतिहासिक ठाउँमा एउटा रेस्टुरेन्ट बनाउनको लागि किन दिने भनेर आम रूपमा प्रश्नहरू उठे। जसले गर्दा अहिलेका चाहिँ जो मन्त्रीज्यूले, प्रेमालेज्यूले त्यहाँ आज आइतबार 12 बजेसम्म त्यो नटाए भत्काउने चेतावनी दिनुभएको थियो र यसमा उहाँले त्यो भत्काउने मात्रै हो कि अन्य त्यहाँ भएका भौतिक संरचनाहरू पनि उहाँले हटाउन लगाउनुहुन्छ, त्यो भने उहाँले एउटा चाहिँ अडानका साथ अगाडि बढ्ने र यस विषयमा पछि नहट्ने उहाँले अडान पनि व्यक्त गर्नुभएको छ। जो बतास समूह छ उसले देशभरि यस्ता आफ्ना सञ्जालहरू या भनौँ कतिपयले यसको जालो भारतसम्म छ या चाहिँ यसका कम्पनीहरूमा चाहिँ यसरी जोडिएको छ भन्ने विषय पनि कतिपय विज्ञहरूले उठाइरहेका थिए। अब जसरी एउटा राजनीतिक छत्र छायामा रहेर, राजनीतिक दलको नजिकमा रहेर यस्ता किसिमका अवैध ढङ्गबाट देशका संरचनाहरू कब्जा गर्न खोज्ने कम्पनीहरूलाई खारेज गर्नु पर्ला, त्यसलाई हदैसम्मको कारबाही त पक्कै गर्नु पर्ला। तर यसमा अहिलेका मन्त्रीज्यूले जुन किसिमको स्ट्यान्ड, नागरिक उड्डयन मन्त्री प्रेमाले जुन आफ्नो चाहिँ अडान लिनुभएको छ यसबाट उहाँ पछि हट्नु हुँदैन र उहाँले यसमा दर्बिलो ढङ्गबाट यस्ता कामहरूलाई भनौँ न कारबाही गर्ने र यस्ता गलत प्रवृत्ति या रवैया लिएर अघि बढ्न खोज्नेहरूलाई कडाभन्दा कडा कारबाही गर्दै एउटा नयाँ ढङ्गले काम गर्नु होला भन्ने एउटा आशा र योभन्दा अगाडि वन मन्त्री हुँदा आलोच्य बन्नुभएको र केही आलोचना
भोग्नुभएको मन्त्री अहिले शेरबहादुर देउवाको गठबन्धनको सरकारमा उहाँप्रति आशा राखेका छन् जनताले, उहाँबाट चाहिँ केही होला कि भन्ने जस्तो आशा गरेका छन्। अब अन्य नेताहरू, अलिकति आशा गरेका नेताहरूबाट त्यस्तो महत्त्वपूर्ण काम केही नभएको अवस्थामा प्रेम आलेबाट चाहिँ केही नयाँ काम हुन्छ कि भन्ने जस्तो ढङ्गबाट मानिसहरूले आशा गरेको देखिन्छ। अब यति बेला आजको हाम्रो मूल प्रश्न विषय रहेको छ, नेपालमा जो नयाँ कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिने क्रममा छ, यसबाट फेरि पनि अर्को लहर नेपालमा आउने हो कि भन्ने त्रास पनि रहेको छ। योभन्दा अगाडि गत जेठमा जुन दोस्रो लहर आयो, जसबाट धेरैजनाले ज्यान गुमाउनु पर्यो र जुन तयारी अवस्थामा अहिले अस्पतालहरूलाई बस्नको लागि या रहनको लागि स्वास्थ्य मन्त्रालयले निर्देशन पनि दिएको छ। योभन्दा अगाडि आइसोलेसनका कुरा, बेडको कुरा, आइसियुको कुरा, अक्सिजनको कुरा अभावले गर्दा कैयौँ बिरामीहरूको मृत्युवरण गर्नु पर्यो। कतिपयले बेड नपाएर, कतिपयले अक्सिजन नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था थियो। अहिले अस्पतालहरूले यो गएको 7 महिनामा कति तयारी गरे त? जुन कोरोना भाइरसको दोस्रो लहरमा अक्सिजनको अभाव थियो, जुन अब जनशक्तिको पनि अभाव थियो, पूर्वाधारको पनि अभाव बेहोरेका अस्पतालहरूले यो 7 महिनामा तयारी अवस्थामा रहन या चाहिँ कति तयारी गरिरहेका छन् त? जुन अमेरिका, बेलायत, हाम्रो छिमेकी राष्ट्र भारतमा ओमिक्रोनको संक्रमण दर पछिल्लो साता त भारतमा 5 गुणाले चाहिँ बढेको छ कोरोना भाइरस संक्रमण दर, जसले गर्दा नेपालमा पनि जुन जोखिम बढिरहेको छ, नेपालमा पनि पछिल्लो साता 2 डबलले चाहिँ यो कोरोना भाइरस बढिरहेको छ। यसले गर्दा सतर्क रहनुपर्ने आवश्यकता छ। यसको लागि स्वास्थ्य मन्त्रालयको तयारी के छ, अस्पतालहरू कस्तो तयारी गर्दैछन् र सरकारले यसमा कसरी अब यो भवितव्य जोखिम न्यूनीकरण गर्नको लागि तयारी कसरी गरिरहेको छ? जस्तो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एउटा तथ्याङ्क अनुसार 8202 आइसोलेसन हामी कहाँ छन्, देशभरमा गएर 3846 एसडियु छन्। त्यसै गरी 2797 आइसियु बेड छन्, 1800 भेन्टिलेटर छन्, 13939 अक्सिजन सिलिन्डर छन्। अब अर्को भवितव्य आउने तेस्रो लहर रोक्नको लागि यी हामीसँग भएका जो सामग्रीहरू छन्, हामीसँग भएका इक्विपमेन्टहरू छन्, यो पर्याप्त छन् कि छैनन्? बेलैमै सरकारले समीक्षा गर्नु पर्ला र भोलि हिजोको जस्तो अवस्था सिर्जना नहोस् र कसैले अक्सिजन नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था नरहोस्, कसैले बेड नपाएर चिसो भुइँमा बस्नुपर्ने अवस्था नरहोस्, यो अवस्था अन्त्य नहोस्। विशेष गरी यो ओमिक्रोन भाइरस विश्वमा कसरी बढिरहेको छ, हाम्रो छिमेकी राष्ट्र भारतमा यसको दर बढिरहेको छ, अमेरिकामा पनि यसको वृद्धि दर व्यापक रूपमा बढिरहेको छ र यसको प्रभाव कस्तो परिरहेको छ भन्ने सम्बन्धमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। अबको लागि यो रिपोर्ट हेर्नुहोस्। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको त्रास विश्वभर छ। दक्षिण अफ्रिकामा पहिलो पटक पहिचान भएको ओमिक्रोन भेरिएन्ट अहिलेसम्म नेपाल सहित कयौं देशहरूमा फैलिसकेको छ। नेपालमा थप 24 जनामा ओमिक्रोन पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार विज्ञप्ति निकालेर पुष महिनामा संकलन गरिएका 1146 नमुना मध्ये 24 वटामा ओमिक्रोन संक्रमण पुष्टि भएको जानकारी गराएको छ। यी नमुना देशभरबाट संकलन गरिएका हुन्। यसअघि नेपालमा 3 जनामा ओमिक्रोनको संक्रमण पुष्टि भएको थियो। यो सँगै नेपालमा ओमिक्रोन पुष्टि हुनेको संख्या 27 पुगेको छ। ओमिक्रोन भेरिएन्ट फैलिएको पाइएपछि यसका कारण हुन सक्ने बिरामीको चापलाई ध्यान दिएर स्वास्थ्य मन्त्रालयले सबै अस्पताललाई तयारी अवस्थामा रहन आग्रह गरेको छ। यस्तै मन्त्रालयले उपचारका लागि आवश्यक पर्ने अक्सिजन लगायत अरू सामग्रीको जोहो गर्न र स्वास्थ्य कर्मीलाई तयारी अवस्थामा रहन पनि निर्देशन दिएको छ। काठमाडौँका वीर निजामती वीरेन्द्र सैनिक टिचिङ प्रदेश 2 को प्रदेश जनप्रयोगशालामा यस जिन सिक्वेन्सिङ हुने व्यवस्था मिलाइएको छ। पछिल्ला केही दिनदेखि कोरोना संक्रमणको दर पनि बढिरहेको छ। विशेषतः संक्रमणबाट बच्न जनस्वास्थ्यका मापदण्डलाई पालना गर्न चिकित्सकको सुझाव छ। अब यसको विशेषतासँग सम्बन्धित हुन्छ। यसको विशेषता भनेको चाहिँ यो अलिकति फैलन सक्ने क्षमता भएको भेरिएन्टको रूपमा लिइएको छ, खास गरी अघिल्लो भेरिएन्टहरू भन्दा।
तसर्थ यो पक्कै पनि 24 या योभन्दा अगाडि 27मै सीमित हुने भन्ने कुरा हुँदैन जस्तो लाग्छ मलाई। र यो अहिले जुन एउटा सङ्ख्या हामीले आज पायौँ त्यसले एउटा के सङ्केत गरेको छ समुदायतिर पनि यो फैलिरहेको भन्ने प्रकारको सङ्केत दिइरहेको छ। तर यति गर्दा गर्दै हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो त्यति डेल्टा भेरिएन्टभन्दा घातक चाहिँ छैन भन्ने कुराहरू आएको छ। खासगरी यो 2 महिनाको बिचमा यसले जुन विश्वमा विभिन्न देशहरूमा एउटा प्रभाव जमाइरहेको छ सरसर्ती हेर्दाखेरि चाहिँ त्यस्तो देखिएको छैन। तर यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि ती त्यस्ता व्यक्तिहरू अस्पतालसम्म पुग्नुपर्ने अवस्था आउनसक्छ जो चाहिँ खोप नलागेको हुनसक्छ र योभन्दा अगाडि सङ्क्रमित नभएकाहरू हुनसक्छ। तसर्थ अहिले चाहिँ मैले हेर्दाखेरि यो अब बिजुली गतिमा त फैलिन्छ नै होला यो आगामी दिनमा, किन भन्दाखेरि यसमा फेरि हाम्रो जनस्वास्थ्यको मापदण्डहरू पनि त्यति पालना गरिरहेको अवस्था छैन। तर यो भन्दै गर्दाखेरि अस्पताल जानुपर्ने अवस्था चाहिँ पहिला अघिल्लो भेरिएन्ट दोस्रो लहरमा जस्तो चाहिँ नहोला भन्ने अहिलेसम्मको अध्ययन अनुसन्धान अनुभव या जानकारीहरूबाट चाहिँ त्यस्तो खालको चाहिँ अनुमान गर्न चाहिँ सकिन्छ। यो भेरिएन्ट अत्याधिक उत्परिवर्तित भएको भनिए पनि खोपको प्रभावकारिता हुने वा नहुने बारे वैज्ञानिकहरू अझैसम्म स्पष्ट भइसकेका छैनन्। विश्व स्वास्थ्य संगठनका वैज्ञानिकहरूले यसबाट नआत्तिन तर सचेत रहन आग्रह गरेका छन्। विश्वका धेरै देशहरूले दक्षिण अफ्रिका सहित ओमिक्रोन भेटिएका देशहरूमा यात्रा प्रतिबन्ध लगाएका छन्। नेपालले पनि दक्षिण अफ्रिका लगायत केही मुलुकबाट नेपाल आउन रोक लगाएको छ। नेपालमा 35%ले एक मात्रा र 28%ले पूर्ण मात्रा खोप लगाएका छन्। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन विश्वका विभिन्न देशमा पुष्टि भइसकेको छ। दर्जनौं देशमा कोरोना भाइरसको यो नयाँ भेरिएन्ट फैलिसकेको छ। तीमध्ये धेरै देशले यात्रामा प्रतिबन्ध लागू वा कडाई गर्दै यसको सम्भावित प्रकोपबाट सुरक्षित रहने प्रयास थालेका छन्। संयुक्त राज्य अमेरिका विश्वमा पीसीआर परीक्षण गरिने देशहरूमा अग्रपंक्तिमा आउँछ। त्यसपछि युके, रुस, जर्मनी, इटाली र दक्षिण कोरियामा धेरै मात्रामा पीसीआर परीक्षण हुन्छ। ओमिक्रोनको आशंका गरिएको र नतिजामा कोरोना भाइरस संक्रमण पुष्टि भएको पीसीआर परीक्षणको स्वाब जीन सिक्वेन्सिङ भनिने पूर्ण आनुवांशिक विश्लेषणका लागि प्रयोगशालामा पठाइछ। यसरी गरिएको परीक्षणले केही मानिसहरू वास्तवमै यो नयाँ भेरिएन्टबाट संक्रमित रहेको पुष्टि गरेको छ। यसमा अब खास त्यति दुविधा नलियो हुन्छ यो फैलिने त अब यो क्रममा रहेछ र फैलिन्छ पनि। तर यदि भन्दै गर्दाखेरि चाहिँ अलिक तत्काल हामीले गर्नुपर्ने भनेको चाहिँ जनस्वास्थ्य मापदण्ड तर यो भन्दै गर्दाखेरि चाहिँ हाम्रो अर्को टार्गेट भनेको चाहिँ हामीले अस्पताल भर्ना हुने जुन सम्भावना हामीले व्यक्त गर्दैछौँ ती व्यक्ति जस्ता जसले खोप लगाउन पाउनु भएको छैन त्यहाँसम्म चाहिँ हामीले खोपको जुन एउटा निरन्तरता छ उनीहरूको पहुँचसम्म चाहिँ हामीले पुर्याउनै पर्ने हुन्छ ताकि हामीले मानवीय क्षतिहरू बेहोर्न नपरोस् अथवा अस्पताल भर्ना भएर अस्पतालमा जुन तनावग्रस्त थियो दोस्रो लहरमा त्यस्तो अवस्था नआओस्। यो कुराहरू चाहिँ हामीले बढी मध्यनजर गर्नुपर्छ भन्ने लाग्छ। अझ सरस्वती भन्नुपर्दाखेरि चाहिँ मेरो लागि चाहिँ लहरमा सङ्क्रमितको सङ्ख्या भन्दा पनि सङ्क्रमित भएर अस्पताल भर्ना हुने अथवा मृत्यु हुने जुन लहर छ त्यो लहरलाई चाहिँ हामीले रोक्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्दछु। ज्वरो आउनु तथा स्वाद र गन्ध हराउनु यो भेरिएन्टसँग सम्बन्धित लक्षण हुन सक्छन्। दक्षिण अफ्रिकामा पूर्ण खोप लगाएका मानिसमा पनि ओमिक्रोन संक्रमण पुष्टि भएको छ। अधिकांशमा देखिएका लक्षणहरू सामान्य छन्। दक्षिण अफ्रिकाका अस्पतालहरूमा जटिल लक्षण सहित धेरै वयस्क व्यक्तिहरू पनि भर्ना भएका छन्। ती मध्ये अधिकांशले खोप नलगाएको वा खोपको एक मात्रा मात्र लगाएका छन्। यसले के संकेत गर्छ भने पूर्ण मात्रा खोप लगाउनु र अतिरिक्त मात्रा लगाउँदा नयाँ वा उस्तै भेरिएन्टहरूले निम्त्याउने समस्याबाट जोगिन सकिन्छ। यो अलिक फरक छ, यसको छुट्टै विशेषता पनि छ भन्छु मैले। त्यो कसरी भन्दाखेरि चाहिँ पहिलो कुरो लक्षणहरू चाहिँ अलिकति सामान्य जस्तो देखिन्छ, रुगाखोकी जस्तो, जिउ दुख्ने, थकित महसुस हुने, टाउको दुख्ने, नाक बन्द हुने अथवा पानी बग्ने यस्तै कुराहरू चाहिँ अहिले विश्वभरिबाट त्यही खालको लगभग जानकारीहरू आउने क्रम जारी छ। र यसको अर्को अलिकति फरक यो विशेषता भनेको चाहिँ छिटो फैलिने तर जटिल अवस्था ल्याउने सम्भावना छ अघिल्लो भेरिएन्टहरूभन्दा अलिक कम। यो कुरोहरू अहिले यसमा छ। अब यो किन यति अलिक नरम जस्तो देखियो भन्ने कुराको कारकहरू मध्येमा त केही चाहिँ अब सम्भावना मैले व्यक्त गर्छु। जस्तो उदाहरणको लागि
सायद खोप लगाएकाहरूलाई सङ्क्रमण गरेर भएको हो कि या पहिला सङ्क्रमित भइसकेकोलाई फेरि पुनः सङ्क्रमण गरेर भएको हो कि अथवा स्वयं भाइरसमा अत्याधिक मात्रा म्युटेसन भएर आफै अलिकति फरक खालको यो विशेषता लिएर आएको यो अनुसन्धानको पाटो रहला। तर अहिले चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ अब धेरै पर्सिने आत्तिने भन्दा पनि मैले देखेको चाहिँ अलिकति सतर्कता अपनाउनु पऱ्यो। तपाईँ हामी जो कोही पनि भ्याक्सिन लगाएकाहरू जो हुनुहुन्छ उहाँ सङ्क्रमित हुन सक्दो रहेछ। सङ्क्रमित भएपछि आफूबाट चाहिँ जो भ्याक्सिन नलागेको छ त्यहाँसम्म चाहिँ एउटा पुर्याउने माध्यम नहोस् भन्नेमा चाहिँ सतर्कता अपनाउनु पर्ने चाहिँ मैले देख्दछु। ओमिक्रोन भेरिएन्टमा अहिलेसम्म नदेखिएका उत्परिवर्तनहरू देखेका छन्। तीमध्ये अधिकांश उत्परिवर्तनहरू भाइरसको सतहमा देखिने स्पाइक प्रोटिनमा छन्। अहिले उपलब्ध खोपहरूले स्पाइक प्रोटिनलाई नै लक्षित गर्छन् र अहिलेको मुख्य चुनौती पनि यही नै हो। विश्वभर तीव्र रूपमा फैलिएको यो नयाँ भेरिएन्टले पुनः महामारीको रूप लिन सक्छ। यसर्थ सबैले आवश्यक स्वास्थ्य सावधानी अपनाउन आवश्यक छ। जसरी यो पछिल्लो समयमा ओमिक्रोन भेरिएन्ट यो कोरोना भाइरसको नयाँ उत्परिवर्तित नाम ओमिक्रोन फैलिने क्रममा छ, यसबाट जोगिनको लागि जुन सचेतना अपनाउनु पर्ने हो, तयारी गर्नुपर्ने हो, यसतर्फ स्वास्थ्य मन्त्रालयले कसरी तयारी गर्दैछ र आम नागरिकहरूको तर्फबाट पनि जसरी सचेतना अपनाउनु पर्ने हो यसतर्फ विशेष तयारी गर्नु र सचेतना अपनाउन आवश्यक छ। यो पछिल्लो समय महाधिवेशन जुन पार्टीका महाधिवेशनहरू चले जसले गर्दा नेकपा माओवादी काङ्ग्रेस एमाले लगायतका पार्टीहरूले आफ्नो महाधिवेशन गरे, जसमा निकै तामझामका साथ नेता कार्यकर्ताहरू उपस्थित गराएर गरिएको यो महाधिवेशनबाट पनि कोरोना भाइरस यो चलिरहेकै बेलामा यो महाधिवेशनले गर्दाखेरि कोरोना भाइरस केही रूपमा बढिरहेको छ। यसले पनि जुन ढङ्गले प्रभाव पारिरहेको छ। पछिल्लो समय नेकपा माओवादीका अध्यक्ष प्रचण्ड लगायत नारायण काजी श्रेष्ठ लगायत आधा दर्जन माओवादी नेताहरूमा कोरोना भाइरस यो कोरोना भाइरस पुष्टि भएको छ। हामी विशेष गरी कोरोना भाइरस र यो ओमिक्रोन भाइरसमा के फरक छ र यो सङ्क्रमणमा जो पूर्ण डोज लगाएकाहरूलाई यो सङ्क्रमण हुने सम्भावना कति रहन्छ र यसको असर कस्तो पर्छ, यस विषयमा हामी विज्ञ डाक्टरहरूसँग पनि छलफल गर्नेछौँ र त्यसको लागि हामीले टेलिफोन संवादतर्फ उहाँसँग चाहिँ कुराकानी गर्नेछौँ। त्यसै गरी हामीले जुन ढङ्गबाट सीमा नाकामा जसरी कडाउ गर्नुपर्ने हो, हिजो सीमा नाकामा जसरी कडाई गर्नुपर्ने अवस्था थियो त्यो भएन। हिजो सिधै सीमा नाकाबाट हजारौँ मानिसहरू बिना परिक्षण घर घरमा आइपुग्नाले गर्दाखेरि कोरोना भाइरस व्यापक रूपमा नेपालमा फैलियो भनेर चाहिँ जुन ढङ्गले बाहिर समाचारहरू आए, यो पटक भने जो सीमा नाकामा भिड त लागिसकेकै छ तर परीक्षण दर भने निकै न्यून मात्रामा छ। 1000 जना प्रवेश गर्दा 20 जनामा मात्रै परीक्षण भएको भन्ने समाचारहरू आइरहेका छन्। जुन सिमानामा चाहिँ तयारी रूपमा चाहिँ एउटा बस्नुपर्ने अवस्थामा र सिमानामा आउने नागरिकहरूलाई परीक्षण गराएर मात्रै प्रवेश गराउनु पर्ने अवस्था पनि छ, जसले गर्दाखेरि यो ओमिक्रोन भाइरस व्यापक रूपमा फेरि अर्को तेस्रो लहरले जुन प्रभाव पार्छ यसबाट बच्नको लागि सिमानामा गर्ने तयारीहरू या चाहिँ सीमा नाकामा गर्ने कडाउहरू लगायतका विषयमा पनि सरकारले विशेष ध्यान पक्कै दिनुपर्छ। जसरी अहिलेसम्म 1,50,00,000 नागरिकलाई पहिलो डोज लगाइसकेका छन् भने 1,11,00,000 नागरिकले दोस्रो डोज या पूर्ण खोप लगाइसकेका छन्। यो अवस्थामा अब पूर्ण डोज लगाइसकेका मानिसहरूलाई यसको असर कस्तो रहन्छ भन्ने विषय पनि एउटा रहेको छ र पूर्ण डोज लगाएका जो नागरिकहरूलाई यो लाग्ने सम्भावना छ कि छैन, लागिहाल्यो भने यसले पार्ने प्रभाव कस्तो हुन्छ यस विषयमा पनि हामी छलफल गर्ने नै छौँ। र अहिले तयारी के छ या चाहिँ राजधानी लगायतका ठाउँहरूमा कसरी तयारी गरिँदैछ या चाहिँ सरकारको तयारी के छ, जिल्लाबाट कस्तो तयारी हुँदैछ, यस सम्बन्धमा पनि हामी विशेष कुराकानी गर्नेछौँ। तर जसरी यो भवितव्य तेस्रो लहर रोक्नको लागि सरकारले जुन तयारी गर्नुपर्ने हो हिजो तयारी नभएकै कारणले गर्दा भनौँ या कुनै हदसम्म हेलचेक्राइ गर्नाले गर्दा धेरै नागरिकले ज्यान गुमाउनु पर्यो। कतिपय बेड अभाव भयो, एउटा चिसो भुइँमा सुत्नुपर्ने अवस्था सिर्जना भयो, कुनै सन्दर्भमा भन्ने हो भने अक्सिजन नपाएर छटपटिएर मर्नुपर्ने बाध्यात्मक अवस्था पनि सिर्जना भयो। त्यो निकै दर्दनाक अवस्थाहरू योभन्दा अगाडिको समयमा हामीले भोगेका हौँ, किनकि हिजोको जुन घटनाबाट हामीले
शिक्षा लिन आवश्यक छ र अहिले सरकारले के शिक्षा लियो, अस्पतालहरूले के शिक्षा लिए र अब यो अर्को लहरबाट झुकिनको लागि हिजो जुन किसिमको समस्याहरू आए ती समस्याहरूबाट बच्नको लागि अहिले सरकारले या चाहिँ अस्पतालहरूले कस्तो तयारी गरिरहेका छन्, किनकि हिजोको अवस्था आज सिर्जना नहोस् त्योभन्दा अगाडि पहिलो पटक हामीसँग पर्याप्त मात्रामा जुन आइसियु बेडै थिएनन्, यी लगायतका चाहिँ विभिन्न किसिमका समस्याहरू थिए, किनकि त्यति बेलाको समयमा एउटा नयाँ पनि भयो र जुन किसिमले विश्वभरि फैलने क्रममै थियो, तर नेपालले त्यो समयमा पनि पर्याप्त तयारी भने गरेनौँ, किनकि नेपालमा कोरोना भाइरस आउँदैन, किनकि नेपाली नागरिकहरूमा त्यस्तो जिन छ भन्नेसम्मका भ्रामक समाचारहरू पनि फैलाइए, किनकि नेपालीहरूलाई कोरोना भाइरसै लाग्दैन भन्नेसम्मका भ्रामक समाचारहरू पनि फैलाइए, जसले गर्दा जुन पहिलो लहरमा जुन मानवीय क्षति हामीले भोग्यौँ त्योभन्दा दोस्रो लहरमा हामीले बढी चाहिँ मानवीय क्षति भयो नेपालमा। तर अब यो तेस्रो लहर आउने छाँटकाँट जस्तो देखिन्छ, यो बाट अब भवितव्य रूपमा यो लहरको रूपमा नल्याउने या चाहिँ भनौँ यसरी नआउनको लागि जसरी तयारी गर्नुपर्ने हो त्यसमा चाहिँ सरकार चुक्नु हुँदैन, किनकि सरकारले आम नागरिकको एउटा स्वास्थ्यको एउटा सवालमा जसरी एउटा त्यो दायित्व बोध गर्नुपर्ने हो त्यस सन्दर्भमा स्वास्थ्य मन्त्रालय भनौँ या सरकारले जुन तयारी गर्नुपर्छ नागरिकको स्वास्थ्यप्रति एउटा सकारात्मक ढङ्गबाट जुन तयारी गर्नुपर्ने अवस्था छ, यसमा सरकारले कुनै पनि कमी कमजोरी नगरिकन अब यो भवितव्य तेस्रो भेरिएन्ट भनौँ या चाहिँ तेस्रो भाइरस या तेस्रो लहर रोक्नको लागि तयारी प्रक्रिया पूर्ण गर्नुपर्छ। हामीले कोरोना भाइरस पछाडि भनौँ यसको बारेमा हामी छलफल गरेका थियौँ। अब यो ओमिक्रोन भाइरस के हो र यसबाट बच्नको लागि के गर्नुपर्छ भन्ने सम्बन्धमा हामी छलफल गर्दैछौँ। हामीसँग यति बेला नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवाली हाम्रो सम्पर्कमा हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार हजुर, नमस्कार। अब यो ओमिक्रोन भाइरस जुन नेपालमा पछिल्लो समय अब यो गएको हप्तामा त दोब्बर वृद्धि भइरहेको छ भन्ने कुरा छ, अहिलेको अवस्थामा चाहिँ के छ यो ओमिक्रोन भाइरस नेपालमा कसरी अगाडि बढी फैलिरहेको छ, यसको अवस्था के छ? यहाँलाई क्वेसनको लागि धेरै धेरै धन्यवाद। अब यहाँ प्रश्न हुनुपर्ने कुरा के छ भने यो एक किसिमको नयाँ भेरिएन्ट हो, डेल्टा पछाडिको। हजुर। जुन डेल्टाको हिसाबले व्यापक चाहिँ इन्फेक्सन भयो, मान्छेहरूको मृत्यु पनि एकदम बढ्यो होइन। त्यसो अलिकति त्यो भेरिएन्टको हिसाबले चाहिँ अलिक फरक खालको भाइरस त त्यही नै हो होइन, भेरिएन्ट फरक भएको मात्रै हो होइन। यसको के छ भन्दा इन्फेक्टिभिटी जुन सर्ने चाहिँ सङ्क्रमण गर्ने दर छ नि त्यो अरू भाइरसहरूको भन्दा एकदम बढी छ। त्यस कारणले गर्दाखेरि चाहिँ छिटो समयमा यो भाइरस एकबाट अर्कोमा सरेको हो होइन। तर यसको पछिल्लो तथ्यहरू हेर्दाखेरि अब हामीले पनि स्टडीबाट धेरै कुराहरू भन्नुपर्ने हुन्छ हाम्रो तर्फको होइन। तर अमेरिकातिर, इन्डियातिर अथवा बाहिरतिर हेर्दाखेरि त्यो चाहिँ इन्फेक्टिभिटीको हिसाबमा एकदम हाई भएको, तर यसको मोर्टालिटी जुन मृत्यु दर छ नि मृत्यु दर चाहिँ डेल्टाभन्दा धेरै कम भएको देखिन्छ। र इन्डियाको पनि हिजो अस्तिको तथ्याङ्क हेर्ने हो भने चाहिँ लगभग 1.5 लाख सङ्क्रमित मध्ये हेर्दा 300 समथिङ प्लसको 350-60को चाहिँ हाराहारीमा मृत्यु दर देखिन्छ। डाक्टर साहब, जस्तो हजुरले भने जस्तो यो डेल्टा भन्दा चाहिँ ओमिक्रोनले जुन स्वास्थ्यमा पार्ने प्रभाव छ यो चाहिँ अलिक कम हुन्छ, यसले चाहिँ यो त्यति खतरा छैन भन्न मिल्यो? के पनि भनिएको छ भने हामी तथ्यबाटै बोल्ने त हो नि, म रिसर्चको मान्छे होइन। रिसर्च काउन्सिलले बोल्दाखेरि तथ्यभन्दा बाहिर गएर बोल्नु मिल्दैन। यद्यपि हामीले ओमिक्रोनको छुट्टै चाहिँ स्टडी नेपालमा धेरै भइसकेका छैन। अब अस्ति मात्रै एनपिएचले गर्दाखेरि अब 24वटा हेर्दा 24वटै देखियो भन्ने खालको आएको छ होइन। सबै भेरिएन्ट चाहिँ देखियो, तर अब हामीले स्टडीबाट भन्ने कुरा धेरै होला, तर चाहिँ त्यो इन्फेक्टिभिटीको हिसाबले चाहिँ एकदम कम छ भन्ने बुझिन्छ। तर त्यसको रेस्पिरेटरी चाहिँ छ नि प्यासेज भित्रपट्टि लङ्समा पुग्नुभन्दा अगाडि चाहिँ यो भाइरस चाहिँ धेरै गुणा चाहिँ तपाईँको मृत्यु के अरे तपाईँको कम भइसक्छ होइन भन्ने खालको छ होइन। स्वरयन्त्रसम्म पुग्दासम्म पनि यसको चाहिँ धेरै कुराहरू चाहिँ कम भइसकेका हुन्छ र यसले भाइरल जुन छ भाइरसको इन्फेक्सन रेट चाहिँ घटिसकेका हुन्छ भन्ने खालको छ। भइहाल्नु पर्ने होइन। हजुर, अनुसन्धान परिषदमा हुनुहुन्छ नि भएर गर्नुपर्छ। हजुर हो। हजुर, अब जस्तो यो पूर्ण डोज लगाइसकेका व्यक्तिहरूलाई जो मानिसहरूलाई र भनौँ या चाहिँ पहिलो डोज लगाएका या पूर्ण डोज लगाएका खोप लगाएकाहरूलाई यसको प्रभाव कस्तो रहन्छ, कसरी चाहिँ यसले सर्ने सम्भावना कतिको हुन्छ र त्यसले पार्ने प्रभाव कस्तो हुन्छ? अब सर यस्तो छ, हाम्रो दुईवटा हिसाबले हेर्नुपर्ने हुन्छ। हाम्रो जुन दुई थरीका स्टडीमा हामीले काम गरिरहेको छौँ, एउटा चाहिँ कोरोना भाइरस के भ्याक्सिन लगाइसकेपछिका होइन एन्टिबडीको अवस्थाको हिसाबले र त्यसको चाहिँ लगाएका र नलगाएको अवस्थामा अथवा पहिलो डोज र दोस्रो डोज लगाएको अवस्थामा अथवा चाहिँ एउटा भ्याक्सिन र अर्को भ्याक्सिनको कम्पेरिटिभ हिसाबले हामीले स्टडी गरिसकेका छौँ होइन।
5 महिनाको तथ्य हामीले सार्वजनिक गरिसकेका छौँ र अब हामीले ओमिक्रोन भेरिएन्ट सहितको चाहिँ अहिले पछिल्लोचोटि आएको छ त्यो सहितको रिपोर्ट पनि अब छिटै सार्वजनिक गर्छौँ होइन एउटा कुरा। दोस्रो हामीले ब्रिटिस नेपाल मेडिकल ट्रस्ट त्यसको बाद चाहिँ के अरे हाम्रो NHRC र त्यस्तै वेलकम ट्रस्ट युके र चाहिँ युकेको ट्रोपिकल मेडिसिनसँग रिलेटेड चाहिँ संस्थासँग हामीले चाहिँ मिलेर सहकार्यमा चाहिँ यो एपिडेमिक इन्टेलिजेन्स भन्ने स्टडी चाहिँ गरिरहेको अवस्था हो। अस्ति हामीले एउटा प्रारम्भिक रिपोर्ट सार्वजनिक गरेका छौँ। त्यो रिपोर्ट आइसक्दासम्म चाहिँ भेरिएन्टको हिसाबले देखिएको थिएन यसको होइन। अब जुन त्यस पछाडिको भेरिएन्टको पनि अब छिटै हामीले केही दिनमै त्यो सहितको अवस्था के छ, इन्फेक्टिभिटीको अवस्था के छ, अनि त्यो लगाउँदा नलगाउँदाको अवस्था के छ, सबै कुराहरू बाहिर ल्याउँछौँ र छिटै हामीले यसको बारेमा भन्न सक्छौँ। हजुर अब छिटै हामीले यसको स्टडी अगाडि बढाउनुपर्छ थप भनौँ न त्यो खालको। हजुर जसरी हामीले न्युट्रलाइजिङ एन्टिबडीको पनि स्टडी अगाडि बढाउन लागेको अवस्था भएको हुनाले ठ्याक्कै भ्याक्सिनको अवस्था पनि हामी त्योसँग सम्बन्धित भन्न सकिन्छ पछि। अब जसरी यो जुन ओमिक्रोनलाई अब अहिले योभन्दा अगाडि लगाएकै जुन खोप छ यसले काम गर्छ कि यसको लागि अर्कै खोप चाहिँ उत्पादन गर्नुपर्ने हो कि के छ यसको अवस्था चाहिँ? अब हाम्रो हिसाबको मैले जुन भने हाम्रो स्टडीबाट भन्न सकिएला, तर अब थुप्रै स्टडी हेर्दा के छ भने अब ओमिक्रोन भेरिएन्टलाई यो भ्याक्सिनले लगभग 75-80% काम गर्न सक्छ भन्ने आइसकेका छ तथ्यहरू। त्यस कारणले एकदम आतंकित हुनुपर्ने चाहिँ यो बर्बादै भइसक्यो भन्ने खालको भन्दा पनि हामी हाइली कन्सियस जुन हिसाबले सावधानीपूर्वक जुन चाहिँ हामीले जनस्वास्थ्यका मापदण्डहरूदेखि जुन दुरी भनेका छौँ, सेनिटाइजेसन भनेका छौँ, मास्क लगाउने कुरा भनेका छौँ, त्यो अझै तीव्र बनाउँदै जाने त्यो चाहिँ खालको रोक्ने कुराहरू भएन त्यो गर्ने होइन। अब लकडाउनसँग पुग्न नपुग्ने भन्ने कुरा त अब त्यो मेरो विचारले साइन्टिफिक हिसाबले मैले अझै नै भन्ने सक्ने अवस्थामा देख्दैन होइन। सरकारले गर्ने कुराहरू हो त्यो। अब हामीले सोधेको खण्ड हामी स्टडीबाट पनि भन्न सक्छौँ होइन। आतंकित भन्दा पनि हाइली चाहिँ केयरफुल्ली र कन्सियस भन्नुपर्ने अवस्था चाहिँ हो। अब यो जसरी तपाईँ अनुसन्धान परिषदमा भएको हुनाले योभन्दा अगाडि जुन किसिमले हामीले परिणाम भोग्यौँ, जुन सरकारको तयारी भएन भनौँ या चाहिँ त्यति बेला बेड पनि पाएन, कतिपय आइसोलेसन भएन, त्यहाँ कतिपय चाहिँ अक्सिजन अभावले पनि मर्नुपर्ने अवस्था या चाहिँ मृत्यु हुनुपर्ने अवस्था, त्यो दर्दनाक अवस्था देखियो। यो पटक चाहिँ जुन ढङ्गबाट हामीसँग भएका चाहिँ तयारीहरू, जो सरकारले गरेको तयारी, स्वास्थ्य भनौँ न एउटा चाहिँ अस्पतालहरूले गरेका तयारीहरू, यो हेर्दा तपाईँको दृष्टिकोणबाट हामीसँग चाहिँ पर्याप्त मात्रामा तयारी अवस्थामा छौँ भन्ने लाग्छ? यस्तो त मैले मन्त्रालयको तर्फबाट अहिले बोल्न मिलेन होइन, किन त्यहाँको साथी सल्लाहकार सरल हुनुहुन्छ होइन। तर यो चाहिँ डाक्टरको हिसाबले एउटा विषयको हिसाबले बोल्दाखेरि के छ भन्दा यो हिसाबको तयारी त जे छ त्यो पहिलाको अवस्थामा छ, त्यो नराम्रो छैन जुन अवस्था हामी थियौँ पहिला होइन। यो राम्रो पनि छ। सिसिएमसँग मिटिङहरू बस्ने अवस्था बिग्रिरहेको छु मैले होइन। तर चाहिँ जुन त्यतिखेर जुन डेल्टाको जुन जस्तो अक्सिजनको हिसाबले क्राइसिस हुने कुराहरू होइन, आइसियुमा सेभरिटी हुने कुराहरू यसमा चाहिँ छैन भन्ने बुझिया छ होइन। अहिलेसम्म तथ्यले अब हाम्रोमा कस्तो खालको हिसाबले जान्छ भन्ने छ। तर अब एकदम कन्सियस हुनुपर्ने कुरा के चाहिँ छिटो बढ्नेवाला छ जुन हिसाबले चाहिँ देखिया छ अन्ततिर इन्डियातिर अथवा अमेरिकामा होइन सबैतिर। त्यस कारणले गर्दाखेरि त्यो आतंकित भन्दा पनि त्यसको तयारी र थपको गर्नुपर्ने देखिन्छ। मन्त्रालयको बारेमा चाहिँ तयारीको डिटेल कुरा त मन्त्रालयबाट सोध्दा राम्रो। अब जस्तो हजुरलाई अन्तिम मेरो प्रश्न, जस्तो यसबाट बच्ने उपायहरू चाहिँ अघिल्लो पटक हामीले जसरी सावधानी अपनाउने उपायहरू चाहिँ तपाईँहरूले भन्नुभएको थियो त्यही उपायहरू हुन् कि अन्य केही छन् यसको लागि? त्यही हो मुख्य कुरा, त्यही नै हो। अब त्यो कुरा मुख्य गरी मास्क नै हेर्नुहोस् होइन। हजुर मास्क लगाउने कुराहरूमा चाहिँ अब इन्फेक्टिभिटी चाहिँ जुन सर्ने चाहिँ दर सङ्क्रमण दर बढी भएको कारणले गर्दाखेरि एकबाट अर्को चाहिँ श्वास प्रश्वासबाट र चाहिँ तपाईँको चाहिँ ड्रपलेटबाट सर्ने भएको हुनाले एउटा मान्छेबाट अर्को मान्छेको सम्पर्क त श्वास मार्गीय चाहिँ सङ्क्रमण कम गर्नु पर्यो सम्पर्क होइन। त्यस कारणले गर्दाखेरि मास्क लगाउने र डिस्टेन्सिङ कुराहरू चाहिँ त्यो गर्दै गर्ने, सेनिटाइजेसन कुराहरू हुन्छ होइन। साथसाथै अब हाम्रो अरू सावधानीदेखि लिएर सरसफाइदेखि लिएर होइन अब हामीले जनचेतनामूलकका कुराहरू गर्नुपर्ने कुरा छँदैछन्। अब भ्याक्सिनको पनि तपाईँको काम कभरेज चाहिँ बढाउँदै लाने हो होइन। मेरो विचारमा अब भ्याक्सिनले गर्ने इफेक्टको बारेमा चाहिँ स्टडी चाहिँ अगाडि बढाउनु पर्छ, त्यो हेरेपछि धेरै कुरा भन्न सकिन्छ। हस् डाक्टर साहब, महत्त्वपूर्ण विचार राख्नु भयो, यहाँलाई धन्यवाद छ। यहाँलाई पनि नमस्कार, धन्यवाद धेरै। जसरी कोरोना भाइरस जुन हिजो डेल्टाको प्रभाव र यो ओमिक्रोनको प्रभाव कस्तो छ भन्ने सम्बन्धमा जुन डाक्टर साहबले भन्दै हुनुहुन्छ, जुन हिजो डेल्टाले पार्ने प्रभाव भन्दा ओमिक्रोनले जुन स्वास्थ्यमा पार्ने प्रभाव चाहिँ केही कमै छ, तर यसको सङ्क्रमण दर चाहिँ यसको बढी छ भनेर उहाँले बताउनु भएको छ। त्यसै गरी पूर्ण डोज लगाएको खोप लगाएकाहरूलाई त्यसले प्रभाव पार्ने या 75% चाहिँ त्यसले काम गर्छ, पहिलाकै खोपले काम गर्छ भन्ने पनि उहाँले बताउनु भएको छ। र यसमा जसरी हिजो हामी सेनिटाइजर लगाउने या चाहिँ मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने लगायतका जुन विधि अपनायौँ, हामी त्यही विधि अपनाउनु पर्ने अवस्था अहिले पनि छ। त्यही विधिले नै यसलाई रोकथाम गर्न सकिन्छ भन्ने उहाँले सुझाव पनि दिनुभएको छ। र यति बेला हामी सबै नागरिकले यसमा सचेतनापूर्वक उहाँ डाक्टर साहबले दिएका जुन
विचारहरू उहाँले दिएका चाहिँ जुन किसिमका चाहिँ ज्ञानहरू यसबाट हामी अनुसरण गर्नुपर्ने अवस्था छ। तर अब यतापट्टि तयारीको विषयमा कुराकानी गर्ने हो भने जुन सीमा नाकाको विषयमा हामीले कुराकानी गऱ्यौँ, सीमा नाकामा 1000 मानिस प्रवेश गर्दाखेरि जम्मा 30 जना मात्रै परीक्षण गरेको भन्ने समाचार बाहिर आयो। जुन हाम्रो देशमा सबैभन्दा खतरा भनेको जब भारतमा संक्रमणको दर उकालो लाग्छ तब नेपालमा पनि उकालो लाग्न थाल्दछ। हिजो पनि हामीले समयमै भारतबाट आउने नागरिकहरूलाई आउन निषेध गर्ने होइन, तर परीक्षण गराएर या चाहिँ आइसोलेसनमा राखेर चाहिँ अगाडि बढाउनु पर्ने विषयमा सरकार त्यसमा चुकेको थियो। जुन ढङ्गबाट मानिसहरू सिधै घरमा चाहिँ प्रवेश गर्ने, कतिपयले चाहिँ सीमा नाकामा पैसा तिरेर पनि प्रवेश गरेको भन्नेसम्मका समाचारहरू पनि बाहिर आए, जसबाट हिजो भएका गल्तीबाट पाठ त पक्कै सिक्नै पर्छ। हिजो जुन गल्ती भए त्यसबाट पाठ सिक्दै अब जुन सीमानामा गर्ने तयारी के कसो छ भन्ने सम्बन्धमा सरकारले पूर्ण रूपमा तयारी अवस्थामा रहनुपर्ने अवस्था छ। भारतमा यसमा सङ्क्रमण दर भारतमा निकै व्यापक रूपमा बढिरहेको छ, ताकि 5 गुणाले यो पछिल्लो साता मात्रै 5 गुणाले बढिरहेको छ। अब भारतमा सङ्क्रमण जब भयावह अवस्था लिन्छ, किनकि एउटा खुल्ला सिमाना भएका कारणले गर्दा पनि नेपालमा सङ्क्रमण दर उकालोतर्फ लाग्दछ। त्यस कारणले गर्दा खुल्ला सिमाना भएको कारणले सिमानामा तयारी अवस्थामा रहन र सिमानाबाट प्रवेश गर्ने नागरिकहरूलाई जुन परीक्षण गरेर मात्रै प्रवेश गराउनुपर्ने, आइसोलेसनमा राख्नुपर्ने व्यवस्था पक्कै पनि गर्नु पर्ला। नत्र भने हिजो हामीले भोगेको चाहिँ जुन परिणति छ त्यो आज पनि भोग्नुपर्ने अवस्था फेरि आउन सक्छ। जुन हिजोको सङ्कट, जसरी खाद्यान्न सङ्कट भोग्नु पर्यो, यो भवितव्य खाद्यान्न सङ्कट आइलाग्यो भने या त्यस्तो अवस्थामा सरकारले तयारी गर्नु पर्ला, ताकि हिजो कतिपय अवस्थामा कैयौँ रात चाहिँ भोकै सुतेको समाचारहरू पनि बाहिर आए। कैयौँ रातहरू भोकै सुत्नुपर्ने र खाद्यान्न सङ्कटको त्यो सिर्जना पनि कतिपय व्यक्तिहरूलाई, जो एउटा दैनिक मजदुरी गरेर खानेहरूलाई निकै सङ्कटपूर्ण अवस्था सिर्जना भयो र रत्नपार लगायतका कैयौँ ठाउँहरूमा जुन खाना खुवाउने अभियान पनि कतिपय ती महान व्यक्तिहरूले गर्नुभयो, उहाँहरूप्रति पनि हामीले सम्मान व्यक्त गऱ्यौँ र जुन ढङ्गले उहाँहरूले वर्षौँसम्म त्यो किसिमको कार्यहरू पनि गर्नुभयो। र यसतर्फबाट हेर्दाखेरि जुन सरकारको तयारी, पर्याप्त मात्रामा तयारी योभन्दा अगाडि थिएन, जसले गर्दा सङ्कट उत्पन्न भयो। अब यो पटक हामीले 7 महिना लामो तयारी गर्ने अवसर पायौँ, ताकि त्यसबाट पाठ पनि सिक्ने र 7 महिना लामो एउटा अनुभव र तयारी जति गरेको छ यसबाट अब आउने जुन भेरिएन्टहरू छन् यसबाट न्यूनीकरण गर्नको लागि यो पर्याप्त समय हो। यो समयको अस्पतालहरूले, विज्ञहरूले, सरकारले कतिको सदुपयोग गरे त? सदुपयोग भयो कि भएन यो समय? ताकि हेलचक्राइपूर्वक ढङ्गबाटै गयो कि या अब यो चाहिँ फैलिने सम्भावना छैन भन्ने ढङ्गबाट लियो कि यो फेरि पनि अर्को महामारी आउन सक्छ, त्यसको लागि तयारी गर्नुपर्छ। यसमा जुन स्वास्थ्यमा पार्ने प्रभावका विषयमा रह्यो या चाहिँ खोपको मात्रा जसरी आम नागरिकलाई लगाउनु पर्ने विषय थियो, यसमा पछिल्लो समय सरकारले जुन प्रत्येक नागरिकलाई खोप लगाउने अभियान तीव्र ढङ्गबाट अगाडि बढाएको छ, यो निकै सराहनीय छ भनेर बाहिर समाचारहरू आइरहेका छन्। जुन एउटा चाहिँ सरकारले खोपको विषयमा चाहिँ जुन ढङ्गबाट तयारी गरेको छ, यस विषयमा पनि जुन ढङ्गबाट सरकारले यो तयारी जुन अब खोप लगाउने विषयमा चाहिँ जुन अब नागरिकहरूलाई यो चैत अन्तिमसम्म प्रत्येक नागरिकलाई पुनः डोजको खोप लगाउने भनेर पनि घोषणा गरेको छ। यसतर्फ सरकारले जुन पहल गरिरहेको छ, यसतर्फ समयमै प्रतिबद्धता पुरा होस्, हामी यो पनि कामना गर्न चाहन्छौँ। अब हामी विशेष गरी सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ सीमा नाकाकै विषय हामीले मूलभूत रूपबाट उठाइरहेका छौँ। जसरी यो कोरोना भाइरस कोभिड-19 को प्रभावबाट बच्नको लागि या चाहिँ नयाँ परिवर्तित नाम या उत्परिवर्तित नाम ओमिक्रोनबाट बच्नको लागि के गर्नु पर्ला, तपाईँहरूको केही राय सुझाव या सल्लाह छ भने
सिधा टेलिफोन सम्पर्क गरेर तपाईँहरूले आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। यस सरकारलाई तपाईँहरूका केही प्रतिक्रिया छन्, सरकारले यसो गरोस् भन्ने तपाईँहरूका जिज्ञासा छन् भने, या आम नागरिकको तर्फबाट यो विधि अपनाऊ भन्ने किसिमको तपाईँका जिज्ञासाहरू छन् भने, या डाक्टरहरूको विषयमा या चाहिँ अस्पतालहरूको विषयमा यसरी तयारी गरौँ या यसो गरोस्, यो भयो भने चाहिँ हामी भवितव्य आउन सक्ने जोखिम न्यूनीकरण गर्न सक्छौँ भन्ने तपाईँहरूका कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने हाम्रो स्क्रिनमा टेलिफोन नम्बर छ, सिधा तपाईँले फोन गरेर आफ्ना जिज्ञासाहरू व्यक्त गर्न सक्नुहुनेछ। अब रह्यो सीमा नाकाकै कुरा। सीमा नाकाकै विषयमा कुराकानी गर्दा, जुन सीमा नाका भारत र नेपालको खुल्ला सिमाना हो, यो वर्षौँदेखि खुल्ला सिमाना चलि नै रहेको छ र यसबाट दुई देश बीच एउटा जुन सम्बन्ध छ, यो सम्बन्धको विषयमा जसरी नेपाल भारतमा खुल्ला आवाजजात हुन्छ, कुनै बिना रोकटोक नेपाली नागरिक या भारतीय नागरिक नेपालबाट भारत जानको लागि होस् या भारतबाट नेपाल आउनको लागि कुनै पनि ढङ्गको रोकटोक छैन। र यस्तो समयमा चाहिँ, यो समयमा अब सबैभन्दा विशेष ध्यान पुर्याउनु पर्ने विषय सरकारले सीमा नाकामै हो। अब चीनतर्फको विषयमा कुराकानी गर्दाखेरि, चीनतर्फको हाम्रो सिमाना हिमाली भेगले जोडिएको, हिमालको चाहिँ धेरै भूभाग रहेको र चीनसँगको सिमानामा चाहिँ हिमाली भेग परेको हुनाले त्यहाँ धेरै आवाज जावत गर्ने अवस्था रहँदैन। त्यसले गर्दाखेरि यसमा चीनतर्फ त्यति धेरै जोखिम मोल्नुपर्ने अवस्था रहँदैन। हामीले यति बेला काठमाडौँ जिल्ला प्रमुख गोविन्द प्रसाद रिजाल हाम्रो कार्यक्रम हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अब यो नयाँ कोरोना भाइरसको नयाँ उत्परिवर्तित नाम ओमिक्रोन नेपालमा पनि फैलिने क्रममा छ भनेर चाहिँ जुन एउटा तथ्य बाहिर आइरहेको छ, सङ्क्रमण दर पनि बढ्दैछ। यसबाट अब यो न्यूनीकरण गर्नको लागि तपाईँ काठमाडौँ जिल्लाको चाहिँ एउटा अधिकारी हुनुहुन्छ, एउटा जिल्ला अधिकारी हुनुहुन्छ, तपाईँहरूले कस्तो तयारी गर्दै हुनुहुन्छ? अब यो ओमिक्रोनको संक्रमण फैलिन नदिनको लागि मात्रै होइन कि यसअघि पनि देखेको जुन चाहिँ कोभिड-19 को संक्रमण थियो, त्यो संक्रमण फैलिन नदिनको लागि समेत हामीले हाम्रो तर्फबाट तयारीहरू गरिरहेका थियौँ। जस्तै खोपको जुन पहुँच छ, त्यो पहुँचलाई कसरी सर्वसुलभ बनाउने भन्ने सन्दर्भमा जिल्ला खोप समन्वय समितिले आवश्यक निर्णयहरू गरेर काठमाडौँको विभिन्न ठाउँहरूमा खोप लगाउने कामहरू यसअघि पनि भइरहेकै थियो। भिडभाडहरू कम गर्ने सन्दर्भमा हामीले विभिन्न अब मेला महोत्सव कार्यक्रमका आयोजकहरूसँग समन्वय गरेर सकेसम्म जुन स्वास्थ्यको मापदण्डहरू छन्, त्यो मापदण्डहरू यहाँहरूले नै पालना गरिदिनुहोस् भनेर आग्रह गर्ने कामहरू पनि गरिरहेकै थियौँ। त्योदेखि बाहेक अब गर्न चाहिँ गरिरहनु भएको थियो, त्यो भयो कि भएन त पालना चाहिँ? कतिपय सन्दर्भमा पालना पनि गर्नु भएको छ। अब कतिपय सन्दर्भमा कार्यक्रमको आयोजकहरूले अब कहीँ कतै चाहिँ जति पालना गर्नुपर्ने हाम्रो अपेक्षा थियो, त्यो अपेक्षाहरू नभएको अवस्था पनि छ। अब पूर्ण रूपमा नै पालना नगरेको भन्ने चाहिँ होइन। कतिपय कुराहरू अहिले अब स्वयं व्यक्ति पनि सचेत हुनुहुन्छ, मास्कको प्रयोग गर्नुपर्छ, सेनिटाइजरको प्रयोग गर्नुपर्छ। यसबाट अब आफूमा पनि कोरोना संक्रमण आउँदैन र आफ्नो कारणले अन्यत्र पनि फैलिँदैन भन्ने सन्दर्भमा व्यक्ति स्वयं पनि धेरै हदसम्म चाहिँ जानकार भएको हुनाले अब कतिपयले त्यसको पालना गर्नुहुन्छ, अब कतिपयले त्यसको चाहिँ उल्लङ्घन पनि गर्नुहुन्छ। विगतमा यहाँ जो तपाईँहरूले पालना गराउनको लागि निर्देशन दिनुहुन्छ, पालना नगर्नेहरूलाई तपाईँले कुनै कारबाही प्रक्रिया अगाडि बढाउनु भएको छ कि छैन? तपाईँहरूको एउटा चाहिँ जुन कारबाही प्रक्रिया समयमा हामीले कारबाही नै गर्ने अथवा मास्कहरू नलाउनेहरूलाई अब आर्थिक जरिमाना नै गर्ने त्यस्तो कामहरू गरेका छैनौँ। किनभने अहिले कुनै पनि प्रकारको अब भेला महोत्सवहरू गर्नको लागि निषेध गरिएको अवस्था चाहिँ होइन। खालि अब त्यस्ता भेला महोत्सवहरू गर्दाखेरि पालना गर्नुपर्ने स्वास्थ्यका मापदण्डहरू पालना गरिदिनुहोस् भन्ने मात्रै हाम्रो आग्रह हो। अब जसरी यो पछिल्लो समय नेपालका राजनीतिक पार्टीहरूले महाधिवेशन गरे, निकै तामझामका साथ शक्ति प्रदर्शन जस्तो ढङ्गबाट नि गरेको देखिन्थ्यो, त्यस सम्बन्धमा तपाईँहरूले खासै खबरदारी गर्नु भएन? होइन, अब हामीले उहाँहरूलाई खबरदारी गर्ने होइन, अब हामीले उहाँहरूलाई आग्रह गर्ने हो। यस्ता कार्यक्रमहरू गर्दाखेरि जहाँ अलिकति बढी मानिसहरूको जमघट हुन्छ, भेला हुन्छ, त्यस्ता कार्यक्रमहरूमा स्वास्थ्यका मापदण्डहरू पालना गर्न लगाउनुहोस् भनेर हामीले आग्रह गर्ने हो। हामीले राजनीतिक दलहरूलाई यसो गर्नुहोस् र उसो गर्नुहोस् भनेर निर्देशन गर्न पनि सक्दैनौँ र त्यो खालको तपाईँहरू त्यसरी निर्देशन दिन सक्नुहुन्न?
हामीले यसरी दलहरूलाई नै यो गर्नुहोस् भनेर निर्देशन दिन मिल्दैन र अब त्यो दिने कुराहरू पनि भएन। होइन, कानुनमा त सर कानुनको आँखाबाट हेर्दा त तपाईँहरूले सबैलाई एउटै दृष्टिकोणबाट हेर्नु पर्यो। दल होस् चाहे कुनै निकायमा बस्ने सर्वोच्च व्यक्ति नै किन नहोस्, तपाईँहरूले निर्देशन पालना गर्नुहोस् भनेर त भन्न त सक्नु पर्यो नि। अघि नै मैले तपाईँलाई भने नि, हामीले यो र ऊ भनेर व्यवहार गरेका छैनौँ। चाहे राजनीतिक दलहरू हुन्, चाहे अरू कुनै मेला महोत्सवका आयोजकहरू हुन् अथवा अन्य कुनै कार्यक्रमका आयोजकहरू हुन्, सबैलाई हामीले एउटै कुरो बारम्बार भनिरहेका छौँ। स्वास्थ्यको पालना गर्ने मापदण्डहरू जो छ त्यो स्वास्थ्यका मापदण्डहरू यहाँले पालना गर्नुहोस्, गराउनुहोस्। त्यो खालले यहाँले कार्यक्रमहरू सञ्चालन गर्नुहोस्। त्यसो गर्यो भनेपछि सङ्क्रमण फैलिन पाउँदैन भनेर हामीले सबैलाई भनेका छौँ। र मैले अघि तपाईँलाई भने कतिपयले त्यसको पालना पनि गर्नुभएको होला, कतिपयले चाहिँ त्यसको पालना गर्नुभएको छैन। तर अहिले नै हामीले पालना गर्नु भएन भनेर कसैलाई नियन्त्रणमा लगाएर त्यसरी आर्थिक लगायतकाहरू चाहिँ कारवाही गर्ने कामहरू चाहिँ गरेका छैनौँ। किन त भन्दाखेरि अहिलेसम्म, आजको मितिसम्म कुनै पनि प्रकारको भेला जमघटका कुराहरूलाई निषेध गर्ने गरेर कुनै आदेश भएको छैन। खालि हाम्रो सबैलाई आग्रह के हो भन्दाखेरि कार्यक्रम गर्नुहोस् र कार्यक्रम गर्दाखेरि पालना गर्नुपर्ने मापदण्डहरू पालना गर्नुहोस् भनेका। अब भोलि फेरि हामीले त्यस्ता कार्यक्रमहरूलाई निषेध गर्ने, निरुत्साहित गर्ने गरेर थप चाहिँ अब कुनै आदेशहरू भयो र त्यो आदेशहरूको चाहिँ उल्लङ्घन भएको अवस्था देखियो भनेपछि त्यो पछि सोच्ने कुरा हो। अहिले त हामीले खालि आग्रह गर्ने हो। कतिपय कुराहरूमा अब आयोजकहरूले त्यसको पालना गर्नुभएको होला, कतिपयमा चाहिँ गर्नुभएको छैन। अब यो चाहिँ भारतमा त यो बढ्ने क्रममै छ, भारतमा यो बढिरहेको छ। अब भनौँ न, जसले गर्दा हाम्रो नेपालमा नि प्रभाव पर्छ। अब यसमा विशेष गरी काठमाडौँवासीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ ताकि यसबाट बच्नको लागि भनौँ, यो चाहिँ भवितव्य जोखिम न्यूनीकरण गर्नको लागि? अब 2-3टा कुराहरू छ जुन हामीले बारम्बार 2 वर्षदेखि भन्दै आइरहेको हो। एउटा, अनावश्यक भिडभाडहरू नगरिदिनुहोस्, अनावश्यक जमघट भेलाका कुराहरूलाई चाहिँ निरुत्साहित गर्नुहोस्। अब कुनै ठाउँमा जाँदाखेरि अब पालना गर्नुपर्ने स्वास्थ्यका मापदण्डहरू, विशेष गरेर 3टा कुराहरू, सेनिटाइजरको प्रयोग गर्ने, मास्कको प्रयोगलाई बढाएर लैजाने र कायम गर्नुपर्ने जुन दूरी छ त्यो दूरी चाहिँ कायम गरेर लैजानुहोस् भन्ने कुराहरू हामीले विगत 2 वर्षदेखि भन्दै आइरहेका छौँ। र अहिले जुन पछिल्लो सङ्क्रमण देखिएको छ र त्यो पछिल्लो सङ्क्रमणको जुन दर छ त्यो बढिरहेको सन्दर्भमा यसलाई अत्यन्त संवेदनशीलताका साथ लिएर केन्द्रीय स्तरमा पनि जुन अब सिसिएमसी भनेर हामीले विगतमा बुझ्ने गर्थ्यौँ, त्यसको निर्देशन समितिको शुक्रबारै बैठक पनि भएको छ। सम्भवतः केही अब निर्देशन सबै जिल्लाहरूलाई हुने गरेर आउँछ। काठमाडौँको सन्दर्भमा पनि केही निर्देशन हामीले प्राप्त गर्छौँ। जिल्लामा पनि सरकारवालाहरूको बिचमा बसेर हामीले छलफल गर्ने, कसरी अगाडि बढ्दाखेरि थप सङ्क्रमण हुन पाउँदैन र यो जोखिमलाई चाहिँ न्यूनीकरण गरेर लैजान सकिन्छ भन्ने सन्दर्भमा हामीले छलफलहरू चलाएका छौँ। अब छिट्टै नै हामीले त्यसको औपचारिक बैठक बसेर त्यसबाट केही निष्कर्षहरू निकाल्छौँ र उपत्यकाको 3टै जिल्लाको प्रमुख जिल्ला अधिकारीहरू बसेर कसरी अगाडि बढ्दाखेरि अब अहिलेको जोखिम अहिलेको चाहिँ अवस्था छ नि डाक्टर साहब, अहिलेको अवस्थामा छ नि जुन ढङ्गबाट चाहिँ यो स्कुलहरू कलेजहरू बन्द गर्ने अवस्था भनौँ या चाहिँ त्यो अवस्था छ कि छैन? तपाईँहरू गर्ने तयारीमा हुनुहुन्छ कि हुनुहुन्न? यो भिडभाड या सिनेमा हलदेखि लिएर हरेक कुराहरू छन् नि। अहिले नै अब यो वा त्यो गर्ने भनेर टुङ्गोमा पुगिसकेको अवस्था चाहिँ होइन। भिड चाहिँ नियन्त्रण गर्नुपर्छ र त्यो भिडलाई अलिकति व्यवस्थित गर्न सकियो भनेपछि अहिलेको जोखिमलाई धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ जुन आम चासो छ त्यो चासोलाई हामीले पनि अत्यन्त गम्भीरतापूर्वक लगेका छौँ। हस्, कार्यक्रममा जोडिनुभयो, यहाँलाई धन्यवाद छ। धन्यवाद। ओमिक्रोन भाइरसको जुन प्रभाव नेपालमा जुन बढिरहेको छ, यसबाट बच्नको लागि जुन स्वास्थ्य मन्त्रालयले कसरी तयारी गरिरहेको छ, सरकारले कसरी तयारी गरिरहेको छ, त्यसमा विशेष गरी सीमा नाकाको विषयलाई हामीले मूल ढङ्गबाट उठाइरहेका छौँ र सीमा नाकामा कसरी तयारी गर्नुपर्छ। हिजो सीमा नाकामा तयारी नगर्दाखेरि या चाहिँ जुन ढङ्गले परीक्षण नगर्दाखेरि आम रूपमा चाहिँ नागरिकहरू खुलेआम रूपमा घर घरसम्म पुग्ने अवस्था रह्यो, जसले गर्दा कोरोना भाइरस व्यापक रूपमा बढ्यो। यसमा जुन स्वास्थ्य मापदण्ड अपनाउने विषय छ, यसमा चाहिँ पछिल्लो समय दलहरूले महाधिवेशन गरे। यसमा शक्ति प्रदर्शन गर्ने ढङ्गबाट लाखौँ नागरिक उतारेर या चाहिँ कार्यकर्ता उतारेर महाधिवेशनहरू गरिए। यसबाट पनि कोरोना भाइरसको जुन जोखिमतर्फ कुनै ढङ्गबाट यसमा ध्यान दिएन। यो सँगै आज हामीले विशेष गरी यो नयाँ उत्परिवर्तित भेरिएन्ट ओमिक्रोनबाट बच्नको लागि के गर्ने, सरकारले कसरी तयारी गर्ने, आम नागरिकको तर्फबाट कस्तो तयारी गर्ने र अस्पतालहरूले कसरी तयारी गर्ने भन्ने विषयमा विशेष छलफल परामर्श गऱ्यौँ। यो सँगै आजको यो लाइभबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।